पाइयो त व्यवस्था भयो पनि हैन तपाईलाई के गर्छ समाप्त पर्न पत्रचार गर्नु पर्न त मन्त्रीमा सबै आउनु पर्यो यस्तो तरिकाले हुँदैन अब चाहिँ यिनहरुको अन्त्य होला हो के नि महानगरपालिकाको कसले टेर्दैन अब कुनै पनि हालतमा अब महानगरपालिकाले अब कालो झण्डा देखाउने बेला भयो अब नेपालबाट खेदाउनु पर्ने बेला भयो अरु के हैन अरु अब यस्तै पर्यो नि खेदाउनु पर्न त तपाईको उनीहरुले ल्याएको हामीले भनिस त हामीले खेदाउनलाई कुनै ठूलो आपत्तिको कुरै भएन नि ल्याउन सकिन्छ भने जोलाई पनि जाउन सकिन्छ मार्न सकिदैन त त्यही हो म जस्तै सबैजना मिल्यो भने थप थप गरेर समुद्र बन्ने हैन र किन नसकिने र भोलिकै दिनमा सकिन्छ नि यस्तै नचाहिने कुराहरु गर्यो भने 13 फिटे बाटो कायम छ भने तपाईको लिएर आएर किन 26 फिटे बनाउनु पर्यो यो यहाँबाट बनाउँदाखेरि कहाँसम्म पुग्छ तपाईहरु हेर्नुस् त हेर्नुस् त यसको बाटै नभएको ठाउँ भयो 13 फिटेको बाटो कायम छ भने तपाईको 26 फिटे बनाउनु पर्ने आवश्यकता छैन त्यही पनि यो त गल्ली हो यो सडक विस्तार हुँदाखेरि उहाँले पहिले पनि छोड्नु भएको रे नि त एकजनाले नछोड्नु पाइयो र एक्चुअली हेर्नुस् त तपाईको यो जग्गाको पहिला तपाईको सर्फेस हेर्नुस् त्यसपछि आएर स्पेस स्ट्रक्चर हेर्नुस् त्यसमा नपुगेको चाहिँ के छ त यो भन्दा यो चाहिँ ठुलो हुनु पर्ने यो किन यति सानो छ पुगो भन्दैमा कसैले नछोड्नु पाइयो र सर पहिला त उसी भए त सुरुवात त तपाईको त माथिबाट गर्नु पर्यो नि हैन त्यही त पुगो भन्दैमा कसैले नछोड्नु त पाइएन नि त यस्तो भयो के छ भन्दा तपाईको यो हेर्नुस् त तपाई आफैले यो जग्गा कहाँदेखि कहाँसम्म चाहिँ यो भत्काउँदा चाहिँ कहाँदेखि कहाँसम्म पुग्छ भनेर के यत्रो गल्लीमा यत्रो दर्शक महानुभावहरु यति बेला हामी काठमाडौँ महानगरपालिकाको 21 नम्बर वडामा रहेका छौँ बुद्धनगरमा यहाँ चाहिँ अवैध संरचनाहरू भत्काउनको लागि महानगरको टिम आइसकेको छ भने यद्यपि यहाँका स्थानीयहरूले चाहिँ भत्काउन दिएको अवस्था छैन नगर प्रहरीले मलाई चाहिँ यहाँ मेरो ठाउँ मेरो जग्गा मलाई जानै दिएन मलाई नदिए मलाई चाहिँ गलत जान चाहिँ बाहिर पठाउला मलाई जान नदिने त्यो हातमा गर्नुहुन्छ जबरजस्ती गर्नुहुन्छ मेरो जग्गामा मेरो घरमा मलाई घरबाट मलाई निकाल्ने हुत्तार उता बाहिर पठाइदियो कुन आधार उनीहरूले मलाई उ गरेको म घरै जान्छु भने घर मलाई घर उता कहाँबाट जाउरे यहाँबाट मेरो घरबाट चाहिँ मलाई निकाल्ने त्यसले गुन्डा गरिदियो नि यता क्यान्सर हिँड्ने कारण गर्ने हामी प्रहरी त्यस कारणले गर्दाखेरि तपाईँले चित्त नबुझेको कुराहरू आफ्नो हिसाबको कुराहरू तपाईँ कानुनी लडाइँ कुरा तपाईँको बाटो ओपन नै छैन भइसकेपछि पनि त बिना कानुन नोक्सान भएको क्षतिपूर्ति कुरा होला नि त छ तर मैले पञ्चायत कालमा तपाईँलाई सूचना दिन्थ्यो है अहिले किन यस्तो भयो भनेर सूचना होइन कार्यालयमा दाइसम्म कुरा छ है तपाईँले मलाई देखाउनु म चुप्लाएर बस्नु तपाईँको घरमा चाहिँ निर्णय भएछ म भने म 50 मान्छे चाहिँ हरियो लुगा लगाएर आएर हो भत्काउन आएर आधिकारिक निर्णय दिनुहोस् भने तपाईँले मान्छे माग्दैन माग्नु पर्यो माग्दाखेरि आउँदैछ भनेर घर र भत्काउ पैसा दिन्छु भन्नु मिल्यो तपाईँ आफै भन्नुहोस् न तपाईँको घरमा आउँदाखेरि के हुन्छ यो मलाई मात्र परे होइन भोलि पर्सि यस्तै ताल भयो भने महानगरपालिकाको प्रहरीलाई यहाँ रोकेन भने यिनीहरूले काठमाडौँभरि जसको रिस उठेछ त्यो घर भट्काउन थाल्छ यहाँ चाहिँ धेरैको भने यस्तो आएको छ यतातिर चाहिँ खुला छ यो तपाईँको मात्रै गएर हेर्नुहोस् न खुल्ला छ भने खुल्ला गएर हेर्नुहोस् न यहाँबाट तपाईँ बाहिर निस्केर देखाउनुहोस् होइन गाडी लिएर बाइक चाहिँ जान्छ गाडी लिएर बाहिर निस्केर देखाउनुहोस् म त बाइक पनि जाँदैन कतिपय यहाँका स्थानीयहरूले चाहिँ के भन्यो भन्दाखेरि यो बाटो पनि यहाँको मेरो प्रश्न सुन्नु एकैछिन म भन्छु यो छोड्नु स्थानीय मेरो एउटै प्रश्न हो कि घर भत्काउन आउँदाखेरि पत्र ल्याएर आउनुपर्छ पाउँदैन पर्दैन मानव प्रहरीले पत्र ल्याउनु पर्छ मैले भने तपाईँ एकजना मात्र मारमा पर्नु भयो भन्नु सुन्नु न मैले के भने पत्र लिएर आयो भने मानव प्रहरीलाई म त्यहाँ सेडमा राखेर चिसो चिज खुवाएर दोधर चलाउने भाइलाई चलाउनु दिन्छु ल अब पत्र तपाईँले ल्याइदिनुहोस् मलाई प्रहरी यसमा स्पष्ट हुनु पर्यो कि पत्र लिएर आएको बेला म छोडिदिन्छु आवश्यकता भएर भत्काउने कि मिचेकोले भत्काउने त्यो दुइटा कुरा क्लियर हुनु पर्यो नि कि आवश्यकता हुँदैमा तुरन्तै भत्काउनु पाइन्छ त होइन मिचेको भने उहाँलाई पत्र चाहियो समय दिनु पर्यो त्यसपछि गर्नु पर्यो नि त अहिलेको न्याय चाहिँ त्यही नै हो तपाईँहरू पत्रकार बन्द गर्नु पर्ने अलिकति हजुर छैन त्यो पत्र उहाँलाई दिनु पर्यो कि उहाँले होइन ढाँचेको भने त अझै तपाईँहरू पत्रकार बन्धुले सोध्नुहोस् होइन नत्र त सरकारले त दिनु पऱ्यो नि पत्र तपाईँले यति मिचेकोले तपाईँको हामी भत्काउँदैछौँ एक भन्नु पऱ्यो कि सामान्य जनताहरू त्यहाँ बस्नेहरूले भत्काउन अनुरोध गरेकोले भन्नु पऱ्यो के हो त यो मिचेकोले भत्काउन लाग्यो कि आवश्यकता परेकोले भत्काउन लाग्यो दुईवटा कुरामा उहाँ स्पष्ट हुनु खोज्नु भएको छ Hello
मान्छे हराइयो हराइयो महानुभावहरू यता निर्देशन दिइसक्नु भएको छ. महानगरपालिका प्रमुख राजु पाण्डेले भने स्थानीयहरूले अवरोध खडा गरिराख्नु भएको छ, मिल्दैन, तपाईँहरूले चाहिँ आधिकारिक पत्र लिएर आउनुपर्छ यो भत्काउनको लागि भनिराख्नु भएको छ. यद्यपि उहाँहरूले चाहिँ आधिकारिक पत्र ल्याउनुको लागि चाहिँ महानगरपालिकामा आउनुपर्ने बताइराख्नु भएको छ. प्रत्येक व्यक्तिहरूलाई हामीले चाहिँ महानगरपालिकाको निर्णय देखाउन सक्दैनौँ भनिराख्नु भएको छ. र महानगरपालिका प्रमुख राजु पाण्डेले यति बेला निर्देशन दिइसकेको अवस्था छ, भत्काउनको लागि तत्पर भइसकेको छ. यहाँ डोजर तपाईँ देख्न सक्नुहुनेछ. यता डेडेन हुने अनि यहाँ बिचमा चाहिँ फुल प्लाज फुल छब्बिस रुपियाँ छैन, ब्लक छ, बाटै छैन नि, बाटो छैन अगाडि. मैले भनेपछि यो बिचमा मात्र उता पनि खुलेको छैन, खुला छैन, खुला छैन, बाटो निकासै छैन नि, उता छैन इन बाटो. अनि सबैलाई चाहिँ यहाँ गरी इन हुने हो. तपाईले के बुझ्नुहुन्छ, यो त्यो जग्गा एक किटा जग्गा हो, एउटा बाटो व्यक्तिको जग्गा हो. यहाँ सबै कति जना जनता छ, 900 जना जनताले यो मान्छेले गोठ भन्यो भने अब नेपालमा गोठ नपाउने भयो, बुझ्नुभयो, माथिको आदेश भनेर अब नेपालमा जे पनि गर्नु पाउने भयो. अनि तपाईँहरूले चाहिँ एकजनाको चाहिँ जग्गा पर्यो भन्दैमा त्यहाँ बाटो साँगुरो त बनाउनु भएन नि त. यहाँ त 900 जनाले त ठुलो बनाएको छ बाटो. साँगुरो कतिलाई 4 फुटे बाटोलाई साँगुरो भन्नुहुन्छ कि होइन, यहाँको तुलनामा साँगुरो छ भनेको थियो, 20 फुटे बाटोलाई साँगुरो, यताको तुलनामा मात्र साँगुरो देखेँ. मैले 20 को कुरा गरेँ होइन, 20 को सबैभन्दा छेउमा 20 फुट बाटो छैन भनेपछि यहाँ 26 फुट बाटो कसरी चाहिने? त्यो चाहिँ किन दियो मुख्य बाटो, मुख्य बाटोमा किन नभइकन? यो त आफ्नो इन्ट्रेस्ट होला, क्रिकेट खेल्ने होला, फुटबल खेल्ने होला, के होला नि? यस्तो हो, यहाँ चाहिँ खास चाहिँ पहिला तपाईँको प्लटिङ गर्ने लिनेले तपाईँ प्लटिङ गरेर यो लियो होइन, त्यो बाटो कायम भयो. अब त्यो बाटो बढाउनु परेपछि त दुवैतिर जानु पऱ्यो नि, एकतिर मात्रै जानु पऱ्यो भएन नि. यो त यो प्लटिङ गर्ने मान्छेले जग्गा बेच्नको लागि यो बाटो बनायो, तपाईँको 13 फुटे बाटो बनायो, उसको आफ्नो जग्गा बिक्री गर्नु, त्यो बाटो कायम भयो. त्यसपछि त अब बढाउनु पर्छ, दुवैतिर बढाउनु पऱ्यो, एक्लैलाई कसैलाई त पेलेर जानु पऱ्यो. भन्नुको मतलब उतापट्टि चाहिँ पक्की संरचना बनिसकेको छ, भत्किँदैन, यता एकजना मान्छे चाहिँ मारमा पऱ्यो भन्ने तपाईँहरू बाटै बढाउनु पर्यो भने त्यो दुवैतिर बढ्नु पर्यो, बराबर बढ्नु पर्यो, सबैलाई फाइदा हुनु पर्यो होइन. अब एकजनालाई अरूलाई फाइदा गरेर एकजनालाई उसले संरचना बनाएने त्यसमा उसको मात्रै मिचिने भयो, अरूले पक्की संरचना घर बनाए उनीहरूको नभत्किने भयो, त्यो त तपाईँहरूको भन्ने त्यो हो, त्यो त्यो मिलेन. त्यो भनेको पत्रबाट खोलिन्छ अनि त्यो पत्रलाई लिएर म अदालत जान्छु, कानुनी प्रोसेस चलाउँछु. यस्तो निर्णय त हेर्न पाइएला, कस्तो गोपनीय? तपाईँको पर्सनल प्रपर्टी भत्काउँदैछ, गोपनीयता तपाईँसँग राख्न पाउँछ? ए पत्रकार दाजुभाइ, तपाईँ त्यसो नपाउनु, यहाँ सुन्नु, पत्र यहाँ सुन्नु पाउँछौ नि, सुन्नु न तपाईँ, यहाँ सुन्नु पत्र, यहाँ सुन्नु न पत्रकार दाजुभाइ, यहाँ सुन्नु, पत्रकार भएर होइन गलत गरिरहेको मान्छे साथ दिइरहेछ. तपाईँले के भनेको भने गोपनीयता, गोपनीयता होइन, तपाईँले गोपनीयताको कुरा छिर्नु भयो. यहाँ सुन्नु मेरो सिधा प्रश्न, के को गोपनीयता? बाटो खोल्नलाई त्यो बाटो चाहिँ के मन्त्रीको चाहिँ पछाडिको क्वार्टरमा जान्छ भनेर गोपनीयता गर्नुपर्छ? तपाईँको पत्रकार भएर तपाईँले के क्वेसन गरे यहाँ? होइन, तपाईँ कुन त पत्रकारबाट आएको? तपाईँ पत्रकार भएर सत्य तथ्य यहाँ भएको कुरा के हो? यहाँ चिठी नआएकोले रोकेको कुरालाई अगाडि बढाउनु छोडेर होइन तपाईँले घुमाएर मलाई चाहिँ नराम्रो बनाउनु. गोपनीयता कस्तो गोपनीयता? पत्र हेरेर मन हजुरले माग्नु न ल, उहाँको गोपनीयता भए पनि उहाँहरूको भने हाम्रो भनाइ के रह्यो भने आधिकारिक रूपमा आउनुहोस् भनेको मात्रै. यो तपाईँ यसो हेर्नुहोस् है, पत्रकार भएर तपाईँ सिधा प्रश्न सोध्नुहोस् है, हाम्रो त सिधा प्रश्न भन्ने त अहिले त गृहमन्त्री भएछ नि है होइन, हो उहाँ म पनि उहाँ जस्तै मान्छे हो. गोपनीयता के को बाटो खोल्नलाई तपाईँको के को गोपनीयता? बाटो हाम्रो तपाईँ नचाहिने कुरा घुमाउनु खोज्नु भएछ होइन? मैले तपाईँलाई भने नि आउने त्यही हो हजुर भनेर हामीले मैले के भने तपाईँलाई के भने मेरो साथ दिनलाई मेरो
أنا أقول لك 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 أنا